नमस्कार। अनलाइन क्लासमा म गोविन्द पौड्यालको तर्फबाट यहाँबाट स्वागत छ। बीबीएस थर्ड इयर तथा एमबीएस थर्ड सेमेस्टर अन्तर्गत ट्याक्सेसन सब्जेक्टको इन्कम फ्रम बिजनेस च्याप्टरमा छौँ हामी र इन्कम फ्रम बिजनेससँग सम्बन्धित केही हामी इक्जाम्पलहरू क्वेसनहरू सल्युसन गरिरहेका छौँ। आज पनि म यहाँहरूसँग इन्कम फ्रम बिजनेससँग रिलेटेड एउटा क्वेसन लिएर उपस्थित भएको छु र क्वेसनमा Mr. Ram, a sole trader, furnish following information relevant to previous income year भनेर previous year को सोल ट्रेडर को डाटा दिएको छ। अब हामीलाई क्वेसनमा यहाँ दिँदा ट्रेडिङ एन्ड प्रफिट एन्ड लस एकाउन्ट दिएको छ र प्रफिट एन्ड लस एकाउन्ट ट्रेडिङ एन्ड प्रफिट एन्ड लस एकाउन्ट दिएको हुनाले हामी यहाँबाट जुन जुन आइटमहरूलाई यहाँ बिजनेससँग रिलेटेड छन् तिनीहरूलाई हामी छुट्याएर राख्छौँ। अनि त्यस्तै एडिसनल इन्फर्मेसन पनि सँगसँगै दिएको छ र एडिसनल इन्फर्मेसन पनि हामी यहाँबाट छुट्याउनु पर्ने कुनलाई समावेश गर्नुपर्छ वा कन्सिडर गर्नुपर्छ कुनलाई पर्दैन भन्ने कुरा। जस्तो फर्स्टमा छ एडिसनल इन्फर्मेसनमा मिसलिनियस इन्कम इन्क्लुड्स ₹40,000 रिसिभ्ड एज रोयल्टी भनेको छ। रोयल्टी इन्कम चाहिँ रिसिभ भएको कुरा चाहिँ मिसलिनियस इन्कममा समावेश छ भन्छ। रोयल्टी इन्कम भने इन्भेस्टमेन्ट इन्कम हो, तसर्थ त्यसलाई हामी बिजनेस अन्तर्गत समावेश गरिँदैन, मिसलिनियस इन्कमबाट लेस गरिदिन्छौँ। त्यस्तै सेकेन्डमा दिएको छ अफिस एक्सपेन्सेस इन्क्लुड अ पेमेन्ट टु सप्लायर्स अफ गुड्स ₹60,000 बाई अ ब्याङ्क ड्राफ्ट भनेको छ। अफिस एक्सपेन्सेसमा चाहिँ सप्लायर्सलाई गुड्सको लागि तिरेको 60,000 चाहिँ ब्याङ्क ड्राफ्टबाट दिइएको छ भन्छ र ब्याङ्क ड्राफ्टबाट दिइयो भने हामी चाहिँ यस्तो एक्सपेन्सेसलाई यस्तो पेमेन्टलाई चाहिँ हामी डिडक्सन गर्न पाइन्छ। तर 50,000 भन्दा एबभ चाहिँ क्यास ट्रान्ज्याक्सन गरेको थियो भने त्यति बेला चाहिँ हामी डिडक्सन गर्न पाइँदैनथ्यो। त्यस्तै हामीलाई तेस्रो पोइन्टमा दिएको छ डेप्रिसिएसन बेसिस फर बिल्डिङ इज ₹9 लाख डेप्रिसिएसन बेसिस दिएको छ। नो एडिसन एन्ड डिस्पोजल वेयर मेड ड्युरिङ द इयर, अहिलेको वर्ष चाहिँ कुनै पनि एडिसन पर्चेज गरेको पनि छैन र डिस्पोजल पनि गरेको छैन भन्छ बिल्डिङसँग रिलेटेड ब्लकमा हैन। त्यस्तै एलाइबल डेप्रिसिएसन अफ कम्प्युटर वाज ₹30,000, एलाइबल डेप्रिसिएसन कम्प्युटरको दिएकै छ आफैले, यो क्याल्कुलेसन गरिरहनु पर्दैन। त्यस्तै क्लोजिङ स्टक वाज भ्यालुड एट कस्ट प्राइस भन्छ, कस्ट प्राइसमा भ्यालुएट गरिएको छ। अनि द मार्केट भ्यालु वाज ओन्ली ₹1,40,000 भन्छ। अब क्लोजिङ स्टक टेबलमा हामीलाई दिएको छ 1,50,000 र हामीलाई यहाँ मार्केट भ्यालु दिएको छ 1,40,000। दुईटा मध्ये विच एभर इज लोअर, जुन सानो हुन्छ त्यसलाई हामी के गर्छौँ त भन्दा यहाँ समावेश गर्छौँ। त्यस्तै कस्ट अफ ट्रेडिङ स्टक क्याल्कुलेसन गर्दा समावेश गर्नुपर्छ। त्यस्तै हि इज एन एक्स ब्रिटिस गोर्खा आर्मी अनि पेन्सन रिसिभ फ्रम युके गभर्मेन्ट वाज ₹2 लाख भनेर गिभन छ र विदेशी सरकारबाट प्राप्त भएको वा विदेशी राष्ट्रबाट प्राप्त भएको पेन्सन इन्कम मा नेपालमा चाहिँ ट्याक्स लाग्दैन हैन, ट्याक्स तिर्नु पर्दैन, तसर्थ त्यसलाई हामी यहाँ समावेश गर्दैनौँ। त्यस्तै अर्को दिएको छ हामीलाई हि क्लेम ₹7,500 मेडिकल एक्सपेन्सेस इन्कर फर हिमसेल्फ फर ट्याक्स क्रेडिट भनेको छ। यो चाहिँ हामी पछि मेडिकल ट्याक्स क्रेडिट क्लेम गर्नुपर्छ। अब यो क्वेसनमा आधारित भएर हामी सल्युसन गर्छौँ। सबभन्दा पहिले त हामीलाई माथि ट्रेडिङ एन्ड प्रफिट एन्ड लस एकाउन्टमा दिएको इन्कमहरूलाई हेरौँ। फर्स्टमा सेल्स दिएको छ, सेल्स बिजनेस रिलेटेड इन्कम हो, यसलाई हामी इन्कममा देखाइदिन्छौँ 22,50,000। अनि त्यस्तै अर्को दिएको छ मिसलिनियस इन्कम, त्यसलाई हामी यहाँ देखाउनुपर्छ मिसलिनियस इन्कम। अब मिसलिनियस इन्कममा के दिएको छ भने यहाँ हामीलाई मिसलिनियस इन्कम भनेर 1 लाख गिभन छ। यो 1 लाखमा रोयल्टी इन्कम इन्क्लुड छ भनेर एडिसनलमा दिएको थियो। फर्स्ट एडिसनलमा मिसलिनियस इन्कम इन्क्लुड्स ₹40,000 रिसिभ्ड एज रोयल्टी भनेको छ। यो 40,000 इन्भेस्टमेन्टसँग रिलेटेड भएको हुनाले बिजनेसमा समावेश गर्दा त्यसलाई एक्सक्लुड गरेर समावेश गर्नुपर्छ। अनि त्यस्तै हामीलाई गेन अन सेल्स अफ ल्यान्ड भन्छ। अब गेन अन सेल्स अफ ल्यान्ड भनेको त यो इन्भेस्टमेन्ट रिलेटेड भयो, यसलाई हामी इन्भेस्टमेन्टमा देखाउँछौँ। इन्कम फ्रम एग्रिकल्चर इन्डिभिजुअलको केसमा तपाईको इन्कम फ्रम एग्रिकल्चरमा ट्याक्स लाग्दैन हैन, ट्याक्स तिर्नु पर्दैन, तसर्थ त्यो समावेश गरिदैन। र अब हामीसँग रहेको भने एउटा क्लोजिङ स्टक छ। क्लोजिङ स्टकलाई हामी कस्ट अफ ट्रेडिङ स्टकमा देखाउँछौँ। अब
यो क्वेसनमा हामीलाई बिजनेससँग रिलेटेड इन्कम भनेको यति नै छ। यसलाई हामी टोटल गर्छौँ हैन, 23,10,000। अब यो भनेको ग्रस इन्कम फ्रम बिजनेस आयो। $23,10,000। अब यसमा हामी लेस गर्नु पर्यो एलाइबल फर डिडक्सन। एलाइबल फर डिडक्सन भनेर यसमा हामी कस्ट अफ ट्रेडिङ स्टक, यो कस्ट अफ ट्रेडिङ स्टक हामी वर्किङ नोटबाट निकाल्ने गरेका छौँ। तर हामीले डाइरेक्ट यही नै वर्किङ नोट जस्तो गराएर देखाउन पनि सकिन्छ हैन। धेरै आइटमहरू छैन, एउटा ओपनिङ स्टक छ, अर्को पर्चेज दिएको छ हैन, अनि हामीसँग यहाँ चाहिँ क्लोजिङ स्टक मात्रै छ। तसर्थ ती तीनवटा आइटमहरूलाई चाहिँ यतिकै यही एडलेस गरेर देखाउन सकिन्छ हैन। तसर्थ ओपनिङ स्टक भनेको चाहिँ हाम्रो 2,50,000 गिभन छ, त्यसलाई राख्छौँ हैन। अनि पर्चेज भनेर दिएको छ हामीलाई 10,75,000, अनि माइनस क्लोजिङ स्टक दिएको छ। क्लोजिङ स्टकमा हामी के गर्छौँ भने दुईवटा कम्पेयर गर्नुपर्छ भनेको थियौँ। माथि टेबलमा कस्ट प्राइसको आधारमा हामीलाई 1,50,000 दिएको छ, र एडिसनल इन्फर्मेसनमा हामीलाई क्लोजिङ स्टक मार्केट भ्यालु वाज ₹1,40,000 भनेको छ। 150 र 140 दुईटा कम्पेयर गर्छौँ, जुन सानो हुन्छ त्यसलाई यहाँ देखाउनुपर्छ। तसर्थ 1,40,000 हामी यहाँ देखायौँ, र यसलाई हामी क्याल्कुलेसन गर्छौँ। क्याल्कुलेसन गरेर हामी यहाँ समावेश गर्छौँ। यो भने 11,85,000 आउँछ। त्यस्तै कस्ट अफ ट्रेडिङ स्टक पछि हामीसँग अफिस एन्ड एक्सपेन्सेस भनेको छ हैन। त्यो अफिस एक्सपेन्सेस होला। अनि अफिस एक्सपेन्सेस भने 2,15,000 छ। त्यसमा ब्याङ्कको ड्राफ्टबाट पेमेन्ट गरेको, सप्लायर्सलाई पेमेन्ट गरेको कुरा पनि समावेश छ। त्यो चाहिँ डिडक्सन गर्न इलिजिबल एक्सपेन्सेस हो, त्यसलाई केही पनि गर्नु पर्दैन। रिसर्च एन्ड डेभलपमेन्ट कस्ट दिएको छ। रिसर्च एन्ड डेभलपमेन्ट कस्ट भनेको चाहिँ पछि क्लेम गर्नुपर्ने हामी लिमिटको आधारमा, त्यसलाई हामी पछि देखाउँछौँ हैन। त्यस्तै फाइन एन्ड पेनाल्टी भनेको छ। फाइन एन्ड पेनाल्टी मात्रै भन्यो, अनि त्यसपछि चाहिँ कुन संस्थासँग सम्बन्धित छ भनेर भनेन भने त्यो इन्कम ट्याक्स अफिससँग रिलेटेडै बुझिन्छ। तसर्थ त्यसलाई हामी समावेश गर्न पाइँदैन। रिपेयर अफ कम्प्युटर हामी आफूले क्याल्कुलेसन गर्नुपर्छ वर्किङ नोटबाट। अब डेप्रिसिएसन अन बिल्डिङ हामीलाई ओपनिङ WDB दिएको छ यहाँनिर एडिसनलमा, त्यो हामी डेप्रिसिएसन वर्किङ नोटबाट निकालेर यहाँ देखाउँछौँ। त्यस्तै इन्ट्रेस्ट एक्सपेन्सेस भनेर दिएको छ 25,000, अनि इन्ट्रेस्ट चाहिँ यो केसँग सम्बन्धित भनेर भनेको छैन। तसर्थ बिजनेससँग सम्बन्धितै मानेर हामी यहाँ देखाउनुपर्छ। इन्ट्रेस्ट एक्सपेन्सेस भनेर दिएको छ कति 25,000, यसलाई यहाँ समावेश गर्नु पर्यो। अनि प्रोभिजन फर डाउटफुल डेब्ट भन्छ। यो प्रोभिजन भन्ने कुरा चाहिँ हामी यहाँ समावेश गर्न पाइँदैन हैन। अनि त्यसपछि भएको भने नेट प्रफिट हो, त्यो पनि हामी यहाँ समावेश गर्न पाउँदैनौँ। अब हामी वर्किङ नोटतिर जानुपर्ने हुन्छ। क्याल्कुलेसन अफ एलाइबल डेप्रिसिएसन। यो एलाइबल डेप्रिसिएसन पहिले हामी बिल्डिङको क्याल्कुलेसन गर्छौँ। बिल्डिङ भने चाहिँ ए ब्लकमा पर्छ हैन। यसको लागि हामी ओपनिङ WDB क्वेसनमा 9 लाख गिभन छ, अनि यसमा एड गर्छौँ एडिसन केही पनि छैन भन्दैछ हैन क्वेसनले। एडिसन ड्युरिङ द इयर केही पनि छैन भनेको छ। त्यस्तै लेस डिस्पोजल पनि केही छैन भन्दैछ हैन। तसर्थ हाम्रो यो ओपनिङमा एडिसन ड्युरिङ द इयर जोडेर क्लोजिङ डिस्पोजल भ्यालु घटाउँदा डेप्रिसिएसन बेसी आउँछ। यो हाम्रो 9 लाख नै आउने रहेछ। अनि
ए ब्लकको एसेट्स बिल्डिङ भने ए ब्लकको एसेट्स हो, तसर्थ एलाइबल डेप्रिसिएसन हामी निकाल्दा 5% अफ हामी यही 9 लाखको 5% गर्छौं। 9 लाखको 5% भने कति 45,000 हैन, 45,000। अनि त्यस्तै हामीलाई एलाइबल डेप्रिसिएसन यो भर्खर निकालेको हामी बिल्डिङको छ हैन, बिल्डिङको छ एलाइबल डेप्रिसिएसन निकालेको। यो बिल्डिङमा सँगसँगै हामी के गर्नुपर्छ भने जो एलाइबल डेप्रिसिएसन क्वेशनमा दिएको छ नि, कम्प्युटरको दिएको छ कि के छ एडिसनलमा, एलाइबल डेप्रिसिएसन अफ कम्प्युटरको एलाइबल डेप्रिसिएसन एडिसनलमा हामीलाई 30,000 दिएको छ हैन। दुईटैलाई एड गरेर हामी 75,000 लाई चाहिँ टोटल देखाउनु पर्छ यो हैन, टोटल डेप्रिसिएसन। एउटा यो हामी वर्किङ नोट 1 बाट सल्युसन गर्यौं। त्यस्तै हाम्रो काम अर्को के छ भने रिपेयर पनि निकाल्नु पर्ने छ। रिपेयर अफ कम्प्युटर छ क्यारे, एक्चुअलमा जे दिएको छ त्यसैलाई निकाल्नु पर्ने हुन्छ। अब एलाइबल रिपेयर पनि क्याल्कुलेसन गरौँ। रिपेयर अफ कम्प्युटर, अब एलाइबल रिपेयर क्याल्कुलेसन गर्नको लागि हामी के गर्नुपर्छ भने 7% अफ डेप्रिसिएसन बेसिस गर्छौं हैन। अनि और एक्चुअल रिपेयर, अब 7% अफ डेप्रिसिएसन बेसिस गर्नु पर्यो। डेप्रिसिएसन बेसिस अफ कम्प्युटर छैन हैन, दिएको छैन। तसर्थ यहाँ क्वेशनमा हामीलाई कम्प्युटरको रिपेयर भनेर 10,000 दिएको छ, यहाँ एक्चुअलमा हामी त्यही 10,000 लेख्छौं है। अब डेप्रिसिएसन बेसिस कसरी निकाल्ने त, त्यसको लागि मैले यहाँ थोरै स्टार दिएर लेखेँ। डेप्रिसिएसन बेसिस कसरी निकाल्ने भने हामीलाई क्वेशनमा एलाइबल डेप्रिसिएसन भनेर कम्प्युटरको दिएको छ 30,000। यो 30,000 भनेको कम्प्युटर पुलको, कम्प्युटर भने बी ब्लकमा पर्छ र बी ब्लकमा पर्ने एसेट्सहरुको डेप्रिसिएसन भने 25% गरेर निकालिएको हुन्छ नर्मल केसमा। अब यो नर्मल केसै छ, तसर्थ यो जुन 30,000 दिएको छ यो चाहिँ 25% हो। 25% भने 0.25, यो 0.25 ले हामी डिवाइड गरेर निकाल्नु पर्ने हुन्छ। यसो गर्दा 1,20,000 आउँदो रहेछ। यो 1,20,000 जुन हाम्रो डेप्रिसिएसन बेसिस छ, यो डेप्रिसिएसन बेसिसको हामी 7% गर्नुपर्छ। 8400 आउँछ क्यारे। अब 8400 र हाम्रो यो 10,000 कम्पेयर गर्छौं, व्हिच एभर इज लोअर एलाइबल फर डिडक्सन। यो हाम्रो वर्किङ नोट 2 बाट। अब यो दुईटालाई हामी के गर्नुपर्छ त भन्दा यहाँ फेयर सल्युसनमा देखाउनु पर्ने हुन्छ। यसलाई हामी फेयर सल्युसनमा राख्छौं। डेप्रिसिएसन भनेर 7500 छ र रिपेयर अफ कम्प्युटर भनेर हाम्रो व्हिच एभर इज लोअर 8400 हुन्छ। यो एलाइबल डेप्रिसिएसन अफ बिल्डिङ एन्ड कम्प्युटर दुईटैलाई जोडेर हामी 75,000 यो वर्किङ नोट 1 बाट क्याल्कुलेसन गरेर ल्यायौं हैन। त्यस्तै एलाइबल रिपेयर पनि क्याल्कुलेसन गरेर यहाँ देखाउनु पर्छ। एलाइबल रिपेयर अघि हामी वर्किङ नोटबाट निकालेको कुरालाई यहाँ देखाउँछौं। त्यो वर्किङ नोट 2 बाट ल्यायौं। यो भने 8400 थियो क्यारे। यसरी हामी रिपेयर पनि निकाल्यौं र डेप्रिसिएसन पनि निकाल्यौं र देखायौं। अब अफिससँग रिलेटेड भनेको एउटा रिसर्च एन्ड डेभलपमेन्ट कस्ट छ। अब रिसर्च एन्ड डेभलपमेन्ट कस्ट घटाउनका लागि पहिले हामी एडजस्टेड ट्याक्सेबल बिजनेस इन्कम निकाल्नु पर्ने हुन्छ है। पहिले यसलाई हामी टोटल गरौँ जसमा रिसर्च एन्ड डेभलपमेन्ट कस्ट समावेश छैन, अनि यसलाई यहाँबाट लेस गरौँला। यो टोटल भनेको हाम्रो 15,08,400 आउँछ हैन। यसलाई माथिबाट एड गरौँ, लेस गरौँला। अनि एसेसेबल इन्कम फ्रम बिजनेस
बिफोर डिडक्टिङ रिसर्च एन्ड डेभलपमेन्ट कस्ट भनेर आउँछ। अब पहिले हामी यसलाई लेस गरौँ। यो हाम्रो 8,16,100 आउँछ। यो 8,16,100 मा हामी क्वेसनमा यो अनरिकभर बिजनेस लसहरू केही पनि छैन, नभएको हुनाले यसैलाई नै हामी एडजस्टेड ट्याक्सेबल इन्कममा बिजनेस इन्कम मान्छौँ। लेस एलाइबल रिसर्च एन्ड डेभलपमेन्ट कस्ट। अब यो रिसर्च एन्ड डेभलपमेन्ट कस्ट पनि लिमिटको आधारमा डिडक्सन गर्नुपर्ने हुनाले हामी 50% अफ ये एडजस्टेड ट्याक्सेबल बिजनेस इन्कम यसको गर्छौँ र अर एक्चुअल क्वेसनमा दिएको हुन्छ एक्चुअल रिसर्च एन्ड डेभलपमेन्ट कस्ट। यो हामीलाई अहिले रिसर्च एन्ड डेभलपमेन्ट कस्ट 2,50,000 गिभन छ र यसको हामी चाहिँ 50% गर्दा 4,08,000 आउँछ। विच एभर इज लोवर कम्पेयर गर्छौँ। दुईटा मध्ये सानो भनेको 2,50,000 छ। यो 2,50,000 लाई यहाँबाट लेस गर्छौँ र यो आएको रिजल्ट हाम्रो एसेसेबल इन्कम फ्रम बिजनेस हुन्छ। एसेसेबल इन्कम फ्रम बिजनेस यो हाम्रो 5,51,600 आउँछ। यसरी हामी एसेसेबल इन्कम क्याल्कुलेसन गरिसकेपछि अब हामी ट्याक्सेबल इन्कम पनि क्याल्कुलेसन गर्नुपर्ने हुन्छ। अब ट्याक्सेबल इन्कम क्याल्कुलेसन गर्दा भर्खरै हामी क्याल्कुलेसन गरेको एसेसेबल इन्कम फ्रम बिजनेस यो हाम्रो 5,51,600 आएको थियो। अनि त्यस्तै हामी एसेसेबल इन्कम फ्रम इन्भेस्टमेन्टलाई पनि यहाँ समावेश गर्नुपर्छ। एसेसेबल इन्कम फ्रम इन्भेस्टमेन्ट। अब इन्भेस्टमेन्टमा समावेश हुने भनेको चाहिँ यहाँनिर हामीलाई एउटा दिएको छ रोयल्टी इन्कम हैन। रोयल्टी इन्कम भनेर RS 40,000 थियो क्यारे। अनि प्लस यहाँनिर हाम्रो गेन अन सेल्स अफ ल्यान्ड हाम्रो 2,50,000 छ। यो दुईटालाई हामी एड गर्छौँ। यो दुईटा एड गर्दा 2,90,000 हुन्छ र यससँग रिलेटेड हामीसँग अहिले केही पनि एक्सपेन्सेसहरू छैन हैन। तसर्थ अब यहाँनिर इम्प्लोइमेन्ट इन्कम पनि केही छैन। यसलाई टोटल गर्छौँ। यो टोटल एसेसेबल इन्कम आउँछ। यो टोटल एसेसेबल इन्कम आयो। टोटल एसेसेबल इन्कम भनेको यो दुईटालाई एड गरौँ। $8,41,600 आउँदो रहेछ हैन। अनि यसमा लेस गर्नुपर्ने हामी एलाइबल फर डिडक्सन भनेर एलाइबल फर डिडक्सन। अब एलाइबल फर डिडक्सन भनेर यहाँ हामीसँग आरसी पनि छैन अनि डोनेसन पनि छैन हैन। डोनेसन पनि दिएको छैन। त्यस्तै हामीसँग अदर एक्जाम्पसनहरू पनि केही छैन किनकि अहिले क्वेसनमा हामीलाई रिमोट एरिया पनि भनेको छैन। पेन्सन विदेशबाट प्राप्त हुने भनेको थियो। त्यो विदेशबाट प्राप्त भएको पेन्सनलाई हामी समावेश नै गरेनौँ। एलआइपीहरू पनि छैन हैन। तसर्थ एक्जाम्पसनहरू पनि केही छैनन्। यहाँ मैले लेस अदर एक्जाम्पसन्स भनेर लेख्छु। यो अदर एक्जाम्पसन्स भन्ने पनि हामीसँग केही छैन र यसलाई हामी टोटल गर्यौं भने यो हाम्रो ट्याक्सेबल इन्कम आउँछ। यो ट्याक्सेबल इन्कम भनेको 841,600 हुन्छ। ट्याक्स लायबिलिटी क्याल्कुलेसन गर्दा हामीसँग 8,41,600 टोटल ट्याक्सेबल इन्कम छ र त्यो 8,41,600 मध्ये 2,50,000 भनेको गेन अन सेल्स अफ ल्यान्ड छ। त्यो 2,50,000 क्यापिटल गेन भएको हुनाले त्यो 2,50,000 को हामी अलग्गै ट्याक्स चार्ज गर्नुपर्ने हुन्छ
तसर्थ हामी पहिले के गर्नु पर्यो भने त्यो 8 लाख जुन हामीसँग एमाउन्ट थियो 8,41,600 त्यसमध्येबाट 2,50,000 लाई एक्सक्लुड गर्छौँ। यसो गर्दा हामीसँग 5,91,600 रहन्छ। यो 5,91,600 को नर्मल ट्याक्स चार्ज गर्छौँ र त्यो 2,50,000 को चाहिँ हामी नन बिजनेस चार्जेबल एसेट्स मानेर त्यसको अलग्गै ट्याक्स लायबिलिटी क्याल्कुलेसन गर्नुपर्ने हुन्छ। तसर्थ 5,91,000 सम्मका लागि अप टु 3,50,000 एजुम सिंगल एजुम गर्यौं र इम्प्लोइमेन्ट इन्कम छैन तसर्थ नील ट्याक्स तिर्नु पर्दैन हैन। त्यस्तै हामी नेक्स्ट 1 लाख का लागि @10% लाग्छ र 10% गर्दा हाम्रो यो 10,000 हुन्छ। कति भयो 4,50,000 भयो। अनि 4,50,000 अब हामी 5,91,000 बाट घटाउँछौं। यसो गर्दा हामीसँग 1,41,600 रहन्छ। त्यो भनेको अब हाम्रो ब्यालेन्स रहन्छ नर्मल गेनको ब्यालेन्स 1,41,600। यसमा हाम्रो 20% ट्याक्स लाग्छ र यसको 20% ट्याक्स चार्ज गरौँ। यसो गर्दा 28,320 ट्याक्स हुन्छ। अब त्यसपछि हाम्रो यहाँनिर गेन अन सेल्स अफ ल्यान्ड भने 2,50,000 छ। यो कुनै पनि इन्डिभिजुअलले ल्यान्ड सोल्ड गरे हो। इन्डिभिजुअलको प्राइभेट हो कि होइन भन्ने कुरामा डिपेन्ड गर्छ। तर यहाँ सोल्ड प्रोप्राइटरशिप फर्म उसले रन गरेको छ हैन। तसर्थ बिजनेस एसेट्स पनि हुन सक्छ। बिजनेस एसेट्स हो भने त्यसलाई हामी नन बिजनेस चार्जेबल एसेट्स अन्तर्गत मानिदैन। तसर्थ यसलाई हामी इन्भेस्टमेन्ट इन्कम जस्तै क्यापिटल गेन मानेर हामी यसमा @10% ट्याक्स चार्ज गर्न सकिन्छ। यदि बिजनेस रन नगरेको सोल ट्रेडर नभइदिएको भए हामी त्यो प्राइभेट बिल्डिङ मान्थ्यौं, प्राइभेट ल्यान्ड मान्थ्यौं हैन। अनि प्राइभेट ल्यान्ड भएको अवस्थामा त्यो हामी के गर्न सक्थ्यौं त भन्दा ओनरशिप एजुम गरेर हामी नन बिजनेस चार्जेबल ल्यान्ड एन्ड बिल्डिङ अन्तर्गत पार्थ्यौं र त्यही अनुसार 5% र 2.5% मात्रै ट्याक्स चार्ज गर्थ्यौं। यो अहिले बिजनेसमा युज भएको एसेट्स हो या होइन भन्ने क्लियर छैन। अनि सँगसँगै उसको पर्सनल ल्यान्ड हो या होइन भन्ने पनि क्लियर नभएको हुनाले हामीले यसलाई एजुम क्यापिटल गेन मान्यौं र त्यही अनुसार हामी 2,50,000 को 10% ट्याक्स चार्ज गर्यौं। यसो हुँदा हाम्रो 25,000 ट्याक्स लायबिलिटी आउँछ र यो सबैलाई हामी टोटल गर्यौं भने यो टोटल ट्याक्स लायबिलिटी भयो। यसलाई एड गर्छौं हामी 25,000 प्लस 28,320 अनि प्लस 10,000 र यो टोटल हाम्रो चाहिँ 63,320 आउँदो रहेछ। र यो 63,320 मा अब लेस गर्नुपर्ने एडभान्स ट्याक्स हो। क्वेशनमा एडभान्स ट्याक्स छैन, केही पनि छैन। तसर्थ हामी मेडिकल ट्याक्स क्रेडिट क्लेम गर्छौं, लेस गरौं। मेडिकल ट्याक्स क्रेडिट को लागि भने हामीसँग लिमिट छ म्याक्सिमम 750 और 15% गर्नुपर्ने हुन्छ। 15% अफ एप्रुभड मेडिकल एक्सपेन्सेस। एप्रुभड मेडिकल एक्सपेन्सेस भनेको 7,500 दिएको छ, लास्ट एडिसनलमा दिएको छ। 7,500 को चाहिँ हामी पहिले 15% गर्नुपर्छ। यसो गर्दा 1125 आउँछ। दुईटा मध्ये कम्पेयर गर्छौं व्हिच एभर इज लोअर भनेर हामी 750 लाई यहाँबाट लेस गर्छौं। यसरी क्याल्कुलेसन गरेर जति आउँछ यसैलाई हामी ट्याक्स पेएबल भन्छौं। माथिको फिगरबाट हामी 63,320 बाट हामी 750 लाई लेस गर्छौं। यो भने 62,570 आउँछ। यहाँहरुसँग आज मैले बिजनेससँग रिलेटेड सोल ट्रेडरको एउटा क्वेशन एक्जाम्पल स्वरूप राखेँ र त्यसको कम्प्लिट सल्युसन पनि गरेँ। यस्तै किसिमको एक्जाम्पल लिएर फेरि पनि अर्को क्लासमा उपस्थित हुने नै छु।
तबसम्मका लागि यहाँहरूसँगबाट बिदा हुन्छु। हस्त नमस्ते।